ओके ल अब चाहिँ सेटिङ मिल्यो है। अलिकति ढिलो हुन गयो, ठिक छ, केही छैन। हजुरहरूलाई मैले एउटा क्वेसन पठाएको थिएँ है ग्रुपमा, सबैजनाले हेर्नुभएको होला। यो चाहिँ मेडिसिनमा सोधिने सम्भावित क्वेसन रहेको छ र पास्ट क्वेसनको कलेक्सन पनि छ। सबैले मेरो भोइस क्लियरली सुनिराख्नु भएको छ? मेसेज गर्नुहोस् त। ल, भोइस क्लियरली आइराखेको छ? ओके, सुनिरहेछ है, सुनिरहेछ। ल, क्वेसन चाहिँ सबैजनाले पढ्नुभएकै होला, ग्रुपमा हालिदिइसकेछु मैले। र यही क्वेसनको बेसिसमा चाहिँ हामीले प्र्याक्टिस गर्छौँ, टपिक चाहिँ पढ्छौँ है। र मोस्ट इम्पोर्टेन्ट मेडिसिनको क्वेसनमा रिटेनको लागि चाहिँ हाइपरटेन्सन, ट्युबरक्लोसिस, न्युमोनिया, आस्थमा, सिओपिडी, एनेमिया र थाइरोइड प्रब्लम है। लगभग यो 8 देखि 10 वटा डिजिज जुन चाहिँ हाम्रो रिटेन इक्जाममा रिपिटेडली एकदम सोधिराखेको चाहिँ प्रश्न हो, ठिक छ। र हिजो चाहिँ हामीले रेस्पिरेटरी सिस्टमको डिजिजमा आज बिहान चाहिँ सिओपिडीको बारेमा चाहिँ पढेको थियो हैन। क्रोनिक ब्रोन्काइटिस र इम्फाइसिमाको कुराहरू मर्निङको क्लासमा चाहिँ हामीले पढेको, जसमा हजुरहरूले क्रोनिक ब्रोन्काइटिस भनेको चाहिँ के हो त्यसको बारेमा चाहिँ पढाएको थिएँ है। ल, सबैलाई थाहा नै होला क्रोनिक ब्रोन्काइटिसमा हामीले के छलफल गरेको थियो त, कि कुनै पनि पेसेन्टलाई हैन सिओपिडी हामी कुन बेला भन्न सक्छौँ। सिओपिडीमा दुईटा डिजिज हुन्छ, एउटा क्रोनिक ब्रोन्काइटिस अनि इम्फाइसिमा। दुईटा डिजिज हुन्छ है त। सिओपिडीमा दुईटा कन्डिसन हुन्छ, क्रोनिक ब्रोन्काइटिस र इम्फाइसिमा। क्रोनिक ब्रोन्काइटिस भनेको चाहिँ के हो भने कुनै पनि पेसेन्टलाई हामीले क्रोनिक ब्रोन्काइटिस कुन बेला भन्न सक्छौँ कि त्यो पेसेन्टलाई कफ, सर्टनेस अफ ब्रेथ एन्ड त्यसपछि डिस्निया हैन, लगातार 2 महिनासम्म चाहिँ भइराखेको छ र कन्सेक्युटिभ 2 इयर चाहिँ लगातार भइराखेको छ भने यसलाई हामी के भन्छौँ त, यसलाई चाहिँ हामीले क्रोनिक ब्रोन्काइटिस भनेर चाहिँ भन्छौँ। क्रोनिक ब्रोन्काइटिसको लागि चाहिँ के त भन्दा कि बिरामीलाई प्रोडक्टिभ कफ, खखार सहितको खोकी लाग्नु 3 महिनासम्म है त, 3 months इन अ इयर। एक महिनामा 1 वर्षमा 3 महिनासम्म लगातार खोकी लाग्नु। कस्तो कफ त भने प्रोडक्टिभ कफ। यसको साथसाथै दुईटा लगातार वर्षसम्म, फर 2 consecutive इयर भन्छ। 2 consecutive इयर, 2 वर्ष लगातार चाहिँ खोकी लाग्नु र 1 वर्ष चाहिँ लाग्दाखेरि, एउटा वर्षमा लाग्दाखेरि 3 महिनासम्म त्यो खोकी जानु। त्यसलाई हामी के भन्छौँ त, यसलाई हामीले सिओपिडी भनेर भन्छौँ। त्यसलाई हामी के भन्छौँ, त्यसलाई चाहिँ हामीले सिओपिडी भनेर चाहिँ भन्छौँ। सिओपिडीमा क्रोनिक ब्रोन्काइटिस भनेर भन्छौँ है। अब रह्यो कुरा कि इम्फाइसिमा भनेको चाहिँ के हो त। इम्फाइसिमा थोरै हामी रेस्पिरेटरी सिस्टमको एनाटोमी जब पढ्छौँ नि, ट्र्याकिया हुन्छ, ट्र्याकिया डिभाइड हुन्छ ब्रोन्काइमा, ब्रोन्काइ पनि डिभाइड हुन्छ ब्रोन्क्युल्समा है। र एट द एन्ड जुन सबभन्दा स्मलेस्ट युनिट हुन्छ त्यो भनेको के हो त, एल्भियोलाई हो। सबभन्दा सानो युनिट रेस्पिरेटरी ट्र्याकको एल्भियोलाई हो। यो एल्भियोलाईमा ग्यासको एक्सचेन्ज हुने काम चाहिँ हुन्छ।
अब यो एल्भियोलाई नै ड्यामेज भयो, यो एल्भियोलाई नै अब नर्मल डाइलेसन हुनुपर्ने यति हो, तर यो एकदम धेरै डाइलेट भयो भने यसमा जुन हुने ग्यासियस एक्सचेन्ज थियो त्यसमा प्रब्लम हुन गयो। त्यसलाई हामी के भन्छौँ त इम्फाइसिमा भनेर भन्छौँ है। अब इम्फाइसिमालाई हामीले थोरै डिफाइन गरिदिनुपर्छ कि पर्मानेन्ट इन्लार्जमेन्ट, अघि जुन कुरा गरेँ नि, पर्मानेन्ट इन्लार्जमेन्ट and destruction permanent enlargement and destruction of alveoli is called emphysema। एल्भियोलाई को चाहिँ पर्मानेन्टली डिस्ट्रक्सन भइहाल्यो। यहाँ ध्यान दिनु होला, पर्मानेन्ट एकचोटि एल्भियोलाई ड्यामेज भइसकेपछि त्यो चाहिँ रिभर्स हुँदैन। पर्मानेन्टली के हुन्छ त इन्लार्जमेन्ट हुन्छ र खराब हुन्छ, ठिक छ, डिस्ट्रक्सन हुन्छ। त्यसलाई हामी के भन्छौँ त, त्यसलाई चाहिँ हामीले इम्फाइसिमा भनेर भन्छौँ। एउटा समस्या भयो क्रोनिक ब्रोन्काइटिस र अर्को समस्या भयो इम्फाइसिमा। यो दुईटै कम्बाइन्डलाई हामी के भन्छौँ त सिओपिडी भनेर भन्छौँ है। अब क्वेसनमा थियो कि क्लिनिकल फिचर चाहिँ के हुन्छ त सिओपिडीको। सिओपिडीको क्लिनिकल फिचर 1 नम्बर क्रोनिक ब्रोन्काइटिसकै हामी क्लिनिकल फिचर लेख्छौँ प्रोडक्टिभ कफ। बिरामीलाई चाहिँ खकारमा खोकीमा चाहिँ कफ आउँछ, बलगम खकारमा खोकीमा चाहिँ खकार आउँछ, त्यसलाई हामी के भन्छौँ त प्रोडक्टिभ कफ भन्छौँ। त्यसपछि के हुन्छ त बिरामीलाई सास फेर्न गाह्रो हुन्छ है त, त्यो पनि सिभियर डिस्नियाको फिचर लिएर आउँछ। सिभियर डिस्निया, बिरामीको तौल घट्छ, वेट लस हुन्छ, त्यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि बिरामीको छाती जब हामी हेर्छौँ नि, छाती ब्यारेल सेप चेस्ट हुन्छ है त। रेस्पिरेटरी मसलको धेरै प्रयोग भएपछि कुन सेपको छाती भइहाल्छ त ब्यारेल सेप चेस्ट भइहाल्छ है। यो फिचर चाहिँ तपाईँको केमा आउँछ त भन्दा यो फिचर यो सिओपिडीमा चाहिँ आउँछ। साइनोसिस पनि हुन्छ, साइनोसिस अक्सिजनको कमी भएर साइनोसिस हुन सक्छ। यो प्रोडक्टिभ कफ जुन हुन्छ त्यो क्रोनिक लामो समय जान्छ, 3 महिनासम्म जान्छ। हामीले अघि नै भन्यौँ 3 महिनासम्म खोकी जान्छ, 2 वर्ष लगातार चाहिँ हुन्छ है। यो साइनोसिस भनेको ब्लुइस डिस्कलरेसन अफ स्किन एन्ड म्युकस मेम्ब्रेन हो भने यसलाई चाहिँ ब्लू ब्लटर पनि भन्छ, ब्लू ब्लटर, ठिक छ। र यो विशेष गरेर ब्लू ब्लटर केमा देखा पर्छ त क्रोनिक ब्रोन्काइटिसमा देखा पर्छ, ब्लू ब्लटर भन्छ हामी यसलाई। अर्को कुरा, एउटा फिचर चाहिँ के आउँछ त भने सास फेर्न धेरै कठिनाइ भएर नि, सास फेर्न धेरै कठिनाइ भएर एउटा फिचर सिओपिडीको बिरामीमा देखा पर्छ जसलाई भनिन्छ पर्स्ड लिप ब्रेथिङ। लिप भनेको ओठ र पर्स भनेको एकदमै बिरामीले स्यास्या गर्ने बेलामा चाहिँ ओठ सिटी बजाएको जस्तो मान्छेले यस्तो गर्छ नि हो, त्यो अक्सिजन नपुगेर एल्भियोलाई ड्यामेज भएर पुरा ओठ टसाएर मान्छेले चाहिँ सास फेर्न कठिनाइ भइराखेको हुन्छ र ओठ टसाएर हावा लिन चाहिँ खोजिरहन्छ, ब्रिदिङ गर्न खोजिरहन्छ, मुखबाटै ब्रिदिङ लिन चाहिँ खोजिरहन्छ, ठिक छ। त्यसलाई हामी पर्स्ड लिप ब्रिदिङ भनेर भन्छौँ। र यसलाई चाहिँ के भन्छ त भने यसको अर्को नाम चाहिँ पिङ्क पफर पनि भन्छ, पिङ्क पफर, पिङ्क पफर। र यो चाहिँ केमा देखा पर्छ भने यो चाहिँ इम्फाइसिमामा देखा पर्छ। पिङ्क पफर इम्फाइसिमा, ब्लू ब्लटर भनेको
क्रोनिक ब्रोन्काइटिस। यी कुराहरू चाहिँ के हो त क्लिनिकल फिचर हो सिओपिडीको। मोस्ट इम्पोर्टेन्ट क्लिनिकल फिचरमा प्रोडक्टिभ कफ क्रोनिक हुन्छ, सिभियर डेस्निया हुन्छ, वेट लस हुन्छ, ब्यारेल सेप चेस्ट हुन्छ, साइनोसिस हुन्छ, पर्स्टली ब्रिथिङ हुन्छ। यो सबै चाहिँ के को क्लिनिकल फिचर हो त? यो सबै चाहिँ सिओपिडीको क्लिनिकल फिचर हो। ओके, अब चाहिँ हामी हेर्छौँ कारण के हो त सिओपिडीको। मेन कज चाहिँ के हो त? मेन कज लेख्नु पर्दा मेन कज भनेको स्मोकिङ नै हो है त। स्मोकिङ चाहिँ मेन कज अथवा यसलाई हामीले स्मोकिङ मोस्ट कमन कज भनेर पनि भन्न सक्छौँ। मोस्ट कमन कज तपाईँलाई सोध्छ एमसिक्यूमा मोस्ट कमन कज अफ सिओपिडी इज स्मोकिङ, तर कारणमा त अरू पनि कारण हुन्छ नि त। सो स्मोकिङ एउटा मोस्ट कमन कज भयो। अर्को चाहिँ एयर पोल्युसन, आजकल बढ्दो एयर पोल्युसनले गर्दा पनि यो सिओपिडीको केस बढ्दै गइरहेछ। त्यस्तै केही अकुपेसनल डस्ट र केमिकल, यदि कुनै कारखानामा फ्याक्ट्रीमा हार्मफुल केमिकल छ भने त्यसले ब्रोन्काई एकदम हाइपर सेन्सिटिभ हुन्छ र त्यसले गर्दा पनि यो सिओपिडीको समस्या चाहिँ आउँछ। धेरैजसो पेसेन्टमा यो पनि देखिएको छ कि यदि रिकरेन्ट एआरआई इन्फेक्सन हुन्छ भने त्यो पनि सिओपिडीको जोखिममा हुन्छ। विशेष गरेर रिकरेन्ट एआरआईमा भाइरल र एलर्जिक यो दुईटा इन्फेक्सन छ भने यसको कारणले गर्दा पनि सिओपिडी हुन्छ। अरू कारण चाहिँ के देखिएको छ भने जेनेटिक फ्याक्टर पनि छ। जेनेटिक फ्याक्टर, यदि आफ्नो बुवा, हजुरबुवा, मामापट्टि जो पनि आफ्नो रिलेसनमा यदि कसैलाई छ भने त्यो जिनको कारणले गर्दा पनि आउँछ जेनेटिक फ्याक्टर। त्यसमा एउटा अल्फा 1 एन्टिट्र्याप्सिन इन्जाइम हो। यसको कमी हुन्छ र यसको कमी भयो भने हाम्रो रेस्पिरेटरी ट्र्याकको सेल्सहरू एलर्जीप्रति हाइपर सेन्सिटिभ भइहाल्छ। त्यस कारणले गर्दा यसको पनि कारणले गर्दाखेरि सिओपिडी चाहिँ हुन्छ है। त्यो कजमा हामी इक्जाममा लेख्दैछौँ भने मोस्ट कमन कज त हामी नछुट्याइकन स्मोकिङ इज द मोस्ट कमन कज अफ सिओपिडी यो पनि एउटा लेख्नु पर्यो हैन। त्यस्तै एयर पोल्युसन भयो, अकुपेसनल डस्ट भयो, रिकरेन्ट एआरआई इन्फेक्सन भयो, जेनेटिक फ्याक्टर भयो। यी कारणले गर्दाखेरि सिओपिडी चाहिँ हुन्छ। अब अर्को कुरा हामी गरौँ, रिस्क फ्याक्टर के हो त? रिस्क फ्याक्टर अब थाहा भइ नै हाल्यो। रिस्क फ्याक्टरमा सिगरेट स्मोकिङ, जो एकदमै के भन्छ भने एक दिनमा कम्तीमा 20 वटा भन्दा बढी चुरोट खान्छ भने त्यसलाई चाहिँ सिओपिडी हुने बढी जोखिम हुन्छ। सिगरेट स्मोकिङ, जुन बिरामीले चाहिँ जुन व्यक्तिले चाहिँ सिगरेट स्मोकिङ गर्छ त्यसलाई एक्टिभ स्मोकर भन्छ। तर सिगरेट स्मोकिङ प्यासिभ छ भने स्मोकिङ गर्ने साथीहरूसँग यदि सधैँ रेगुलर बसिराख्नु भएको छ, प्रोलङ कन्ट्याक्ट छ भने तपाईँ प्यासिभ स्मोकर पनि हो। चुरोट नखाए पनि अरूको धुवाले पनि असर गर्छ। त आइदर एक्टिभ आइदर प्यासिभ रिस्क फ्याक्टरमा छ। ओल्ड एज रिस्क फ्याक्टरमा हुन्छ। त्यस्तै पुअर भेन्टिलेसन, एकदमै लेस भेन्टिलेटेड ठाउँमा बस्नुहुन्छ भने त्यसले पनि सिओपिडीको रिस्कलाई बढाउँछ। यदि कुनै व्यक्तिलाई आस्थमाको हिस्ट्री छ भने त्यो व्यक्तिलाई पनि सिओपिडी पनि हुने रिस्क बढी हुन्छ। अर्को कुरा माथि नै भनेको रिपिटेड लङ्स इन्फेक्सन भइराखेको छ भने त्यसले पनि सिओपिडीको जोखिमलाई चाहिँ बढाइदिन्छ है। यो भयो रिस्क फ्याक्टर।
ठिक छ। अब अर्को कुरा हामी आऊ के त भन्दाखेरि भने डायग्नोसिसमा है। सिओपिडीको हामी डायग्नोसिस गर्नको लागि हजुर हजुर हिस्ट्री अफ एस्थमा अब चाहिँ हामी हेर्छौँ डायग्नोसिस अब एउटा हिस्ट्री टेकिङ नै भयो, फिजिकल इक्जामिनेसन गरेर पनि हामी डायग्नोसिस गर्छौँ। डायग्नोसिस गर्ने आधार हाम्रो के भयो त, एउटा हिस्ट्री टेकिङ भयो, स्मोकिङको हिस्ट्रीहरू, पर्सनल हिस्ट्री हामी अनिवार्य लिनुपर्छ। अर्को डायग्नोस्टिक क्राइटेरियामा हामीले फिजिकल फिजिकल इक्जामिनेसन गर्नु पर्यो। फिजिकल इक्जामिनेसन गर्दाखेरि हामीले इन्स्पेक्सन गर्दाखेरि है त, इन्स्पेक्सन गर्दाखेरि आफ्नो आँखाले अब्जर्भ गर्दाखेरि के हेर्छौँ त भने साइनोसिस हेर्छौँ है त, साइनोसिस भएको हुन्छ। छातीको सेप हेर्छौँ भने ब्यारेल सेप चेस्ट हुन्छ। ब्यारेल सेप चेस्ट भनेको के हो भने यो चेस्ट मसल हो भने एकदमै उठेको हुन्छ कि यो एक्सेसरी मसलहरूको युज भएर एकदम चौडा भएको हुन्छ, ब्यारेल सेप चेस्ट भएको हुन्छ। एउटा यो कुरा हुन्छ इन्स्पेक्सनमा। त्यसपछि हामी अस्कल्टेसनमा के पत्ता लगाउँछौँ भने अस्कल्टेसनमा विजिङ चाहिँ पत्ता लाग्छ। विजिङ भनेको एउटा पातलो म्युजिकल एडेड साउन्ड हो है। यो विशेष गरेर जब रेस्पिरेटरी ट्र्याकमा म्युकसले कन्जेसन हुन्छ र एयरवे न्यारो भएर एउटा साउन्ड निस्किन्छ, त्यसलाई हामीले विजिङ भनेर चाहिँ भन्छौँ है। यो विजिङ हामीले स्टेथोस्कोपबाट सुन्छौँ, ठिक छ। अस्कल्टेसनमा हामीले यो कुरा चाहिँ हेर्छौँ है। डायग्नोसिसमा हिस्ट्री टेकिङ, फिजिकल इक्जामिनेसन। त्यसपछि अर्को कुरा इन्भेस्टिगेसन। सिओपिडीको लागि अब इन्भेस्टिगेसन के त, सिओपिडी डायग्नोसिस गर्नको लागि इन्भेस्टिगेसनमा सबैभन्दा बेस्ट र कन्फर्मेट्री भनेको स्पाइरोमेट्री हो। स्पाइरोमेट्री एउटा मेसिन हुन्छ जसमा चाहिँ के गर्छ त भन्दा लङ्सको क्यापासिटी हेर्छ। पहिलो चाहिँ पेसेन्टलाई त्यसमा फुक्न लगाउँछ र त्यसको फर्मुलाहरू हुन्छ, फोर्स एक्सपाइरेटरी भ्यालुम 1 र फोर्स एक्सपाइरेटरी भोल्युम 2 हैन। र त्यसपछि ब्रोन्कोडाइलेसन थेरापी दिन्छ र त्यसपछि हेर्छ कि एयरवे अब्स्ट्रक्सन कतिको कम भयो त हैन। र त्यसको एउटा विशेष मापदण्ड हुन्छ, त्यो चाहिँ हाम्रो लेभलको लागि चाहिने चिज छैन है। जस्ट स्पाइरोमेट्री टेस्ट हामीले लेख्यौँ भने पुग्यो। अब स्पाइरोमेट्री इन्टरप्रिटेसन कसरी गर्छ त्यो अलि छुट्टै टपिक छ हैन। जस्ट चाहिँ हामीले के बुझौँ भने बेस्ट स्पाइरोमेट्री टेस्ट हो। त्यसपछि अरू इन्भेस्टिगेसनमा छातीको एक्सरे, चेस्ट एक्सरे गराउनु पर्छ। त्यसपछि आर्ट्रियल ब्लड ग्यास एनालाइसिस, एबिजी एनालाइसिस गराउनु पर्छ सिओपिडीको बिरामीलाई। कहिलेकाहीँ के हुन्छ भने यो धेरै अक्सिजनको कमी भएर एसिडोसिस, रेस्पिरेटरी एसिडोसिसहरू हुने सम्भावना हुन्छ र धेरै सिओपिडीको बिरामी कहिलेकाहीँ आइसियुसम्म पनि भर्ना हुनुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दा एबिजी पनि गराउनु पर्यो। अर्को कुरा पल्स अक्सिमेट्री हैन, हामीले पल्स अक्सिमेट्रीबाट एसपिओ2 लिनु पर्यो, अक्सिजन सेचुरेसन कतिको छ। त्यसपछि सिबिसी जचाउनु पर्यो, कुनै इन्फेक्सनले गर्दाखेरि यो सिओपिडी एट्याक भएको हो कि भनेर चाहिँ सिबिसी पनि जाँच गराउनु पर्यो।
त्यसपछि अरू के त भन्दा एस्पुटम एक्जामिनेसन, खखारको पनि जाँच गराउनु पर्यो, एस्पुटम एक्जामिनेसन। ठिक छ, यति कुरा चाहिँ हामीले के गर्छौँ त भन्दा कि इन्भेस्टिगेसनमा चाहिँ गराउँछौँ। ठिक छ, अब आउँछ कि म्यानेजमेन्ट है, सिओपिडीको व्यवस्थापन कसरी गर्ने। मोस्ट इम्पोर्टेन्टली हाम्रो रिटेनमा अवेलेबलमा त धेरै कुरा सोध्दैन, एचएम अलिकति सोध्छ होला पनि। म्यानेजमेन्ट एट योर हेल्थ पोस्ट लेभल भनेर सोध्छ रिटेनमा हैन। अब म्यानेजमेन्टमा हामीले पहिलो कुरा त बिरामीलाई नन फार्माकोलोजिकल म्यानेजमेन्ट पनि हुन्छ हैन। म्यानेजमेन्टमा एउटा बिना औषधिको नन फार्माकोलोजिकल, यसमा विशेष गरेर जुन चाहिँ रिस्क फ्याक्टर छ नि त्यसबाट चाहिँ प्रिभेन्ट गर्नलाई हामी पेसेन्टलाई काउन्सलिङ गर्छौँ, द्याट इज द नन फार्माकोलोजिकल म्यानेजमेन्ट। त्यसलाई हामी के भन्छौँ त, त्यसलाई हामीले नन फार्माकोलोजिकल भन्छौँ, बिना औषधि है। बिना औषधिको के त भन्दा स्मोकिङ है त, जुन चाहिँ उसले धुम्रपान गरिरहेछ स्मोकिङ, त्यसलाई चाहिँ बन्द गर्नु पर्यो। स्मोकिङ सिजेसन यसलाई हामी भन्छौँ। सिजेसन भनेको बन्द गर्ने, चुरोट खान बन्द गर्ने, नन फार्माकोलोजिकल। ठिक छ, त्यसपछि के त भन्दा पल्मोनरी रिहेबिलिटेसन भन्छ है, पल्मोनरी रिहेबिलिटेसन। पल्मोनरी रिहेबिलिटेसनमा लङ्सको क्यापेसिटीलाई चाहिँ बढाउँछौँ हैन। ब्रेदिङ एक्सर्साइज भन्छ यसलाई, किन त भन्दा यसमा एल्भियोलाई ड्यामेज भएको हुन्छ हैन। यो ब्रेदिङ एक्सर्साइज गरेन भने अझै विक भइहाल्छ एल्भियोलाई र झन् इन्लार्जमेन्ट हुने डर हुन्छ, त्यस कारणले गर्दा यो ब्रेदिङ एक्सर्साइज आवश्यक पर्छ। चेस्ट फिजियोथेरापी एन्ड एक्सर्साइज ट्रेनिङ, विशेष गरेर रेस्पिरेटरी ट्र्याककै एक्सर्साइज हामी ट्रेनिङ चाहिँ प्रोभाइड गर्छौँ है त। नन फार्माकोलोजिकल, धेरै गाह्रो भयो, अक्सिजनको कमी भयो भने अक्सिजन थेरापी चाहिँ दिनु पर्यो। अक्सिजन थेरापी सपोर्टिभ हो, यो कुनै औषधि होइन, नन फार्माकोलोजिकलमा पर्छ। फार्माकोलोजिकल भनेको ड्रग्स, जस्तो कि अब सिओपिडीमा चलाइने ड्रग्स त फार्माकोलोजिकल भयो हैन। यिनीहरू भनेको नन फार्माकोलोजिकल हो। न्युट्रिसनल सपोर्टको पनि आवश्यकता पर्छ सिओपिडीको बिरामीलाई। इम्युनिटी कमजोर भयो भने सिओपिडी एक्जाजर्बेसनहरू, सिओपिडी एट्याकहरू भइरहेको हुन्छ, सो न्युट्रिसन सपोर्टको पनि आवश्यकता पर्छ है। त्यसपछि अब चाहिँ हामीले फार्माकोलोजिकल म्यानेजमेन्ट कसरी गर्ने त। फार्माकोलोजिकल म्यानेजमेन्ट अफ सिओपिडी, हजुर फार्माकोलोजिकल म्यानेजमेन्टमा अब चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा के रहेछ त, सिओपिडीमा के भइरहेछ त, एयरवे अब्स्ट्रक्सन भइरहेछ क्रोनिक ब्रोन्काइटिसले गर्दा हैन। अब त्यसलाई चाहिँ के गर्नु पर्यो त, डाइलेसन गर्नु पर्यो। अनि हामी जुन औषधिले डाइलेट गर्छौँ त्यसलाई चाहिँ के भन्छ त, ब्रोन्खो डाइलेटर औषधि भन्छ। यस्तो औषधि जसले चाहिँ ब्रोन्खाइलाई डाइलेट गर्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त, ब्रोन्खो डाइलेटर भनेर भन्छौँ। ब्रोन्खो डाइलेटरमा कुन कुन औषधि पर्छ त, ब्रोन्खो डाइलेटरमा पर्ने औषधि भनेको साल्बुटामोल हो, साल्बुटामोल हैन। अब तपाईँ ओरल फर्ममा दिइराख्नु भएको छ भने साल्बुटामोल 4 mg टु 8 mg सम्म म्याक्सिमम दिन मिल्छ हाम्रो लेभलसम्म, दिनमा 3 पटक टिडिएस गरेर हैन। अर्को छ के त भन्दाखेरि भने थियोफाइलिन, इप्राट्रोपियम ब्रोमाइडहरू
हैन, यो पनि ब्रोन्कोडाइलेटरमा पर्छन्। और इप्राट्रोपियम ब्रोमाइड, इप्राट्रोपियम ब्रोमाइड अथवा इप्राभेन्ट पनि भनेर आउँछ, इप्राभेन्ट हैन। अनि थियोफाइलिन, थियोफाइलिन ओरल फर्ममा आउँछ, इन्जेक्सन फर्ममा पनि आउँछ। अब यो इप्राट्रोपियम ब्रोमाइड हामीले धेरै सिभियर डिस्निया छ भने मात्र प्रयोग गर्नु पर्यो, सिभियर डिस्निया, अदरवाइज साल्बुटामोल नै हामीले प्रयोग गर्नुपर्छ हाम्रो लेभलमा है। ब्रोन्कोडाइलेटर एउटा फार्माकोलोजिकल म्यानेजमेन्ट के भयो भने ब्रोन्कोडाइलेटर भयो, ठिक छ। इमर्जेन्सी भएर आएको छ भने साल्बुटामोल र इप्राभेन्ट र नर्मल स्लाइनबाट हामीले नेबुलाइजेसन गर्नु पर्यो र अलिकति नेबुलाइजेसन गरिसकेपछि ट्याब्लेट फर्ममा राख्नु पर्यो है। त्यसपछि सिओपिडीमा है, सिओपिडीमा के भन्छ भने यदि अक्सिजन सेचुरेसन कमी भएको छ भने, अक्सिजन सेचुरेसन कमी भएमा लेस देन 94% छ भने देन हामीले के गर्नुपर्छ भने कर्टिकोस्टेरोइडको प्रयोग गर्नुपर्छ, कर्टिकोस्टेरोइडको प्रयोग गर्नुपर्छ। कर्टिकोस्टेरोइडमा विशेष गरी के आउँछ त भने कर्टिकोस्टेरोइडमा ट्याब्लेट प्रेडनिसोलोन आउँछ हैन, प्रेडनिसोलोन आउँछ अथवा ब्युडेसोनाइड भनेर सुन्नुभएको होला, ब्युडोसेनाइड, यो भनेको तपाईको इन्हेलर फर्ममा आउँछ है त, इन्हेलर, इन्हेलर फर्ममा आउँछ। प्रेडनिसोलोन ट्याब्लेट फर्ममा आउँछ। धेरै नै अक्सिजन सेचुरेसन कम भएको छ भने हामीले स्टेरोइड प्रयोग गर्नुपर्छ। किन स्टेरोइड प्रयोग गर्नुपर्छ भने स्टेरोइड औषधिको एउटा नेचर के हुन्छ भने नि यसले हाम्रो शरीरमा जुनसुकै ठाउँको इन्फ्लामेसनलाई कम गरिदिन्छ। इन्फ्लामेसन कम हुने बित्तिकै त्यो स्वेलिङ कम भइहाल्छ र रेस्पिरेटरी ट्र्याकको डाइलेसन हुन्छ। त्यस कारणले गर्दाखेरि स्टेरोइड प्रयोग गर्नुपर्छ र स्टेरोइडमा प्रेडनिसोलोन, ब्युडेसोनाइड र आजकल इन्जेक्सन फर्ममा चलिने धेरै मोस्ट कमन भनेको हाइड्रोकर्टिसोन, हाइड्रोकर्टिसोन। अब यसको डोजिङको कुराहरू तपाईको प्रेडनिसोलोन म्याक्सिमममा हामीले चलाउन मिल्ने भनेको 40 mg सम्मको, ब्युडेसोनाइडमा तपाईको 200 माइक्रोग्रामदेखि लिएर 400 माइक्रोग्राम हैन। इन्हेलरमा आउँछ 2 टाइम बिहान बेलुका अथवा रोटा क्यापमा दिइराख्नु भएको छ भने 2 टाइम बिहान बेलुका। हाइड्रोकोर्टिसोन 100 mg देखि लिएर 200 mg आइभी बीडी, त्यसपछि हामीले एसओएसमा राख्छौँ है। सो यो चाहिँ एउटा म्यानेजमेन्ट भयो, कर्टिकोस्टेरोइड एउटा म्यानेजमेन्ट भयो, ठिक छ। त हामीले माइन्ड सेटअप गर्नु भनेको ट्रिटमेन्टमा कर्टिकोस्टेरोइड, त्यसपछि ब्रोन्कोडाइलेटर हैन। अर्को कुरा सिओपिडीको ट्रिटमेन्ट गर्दाखेरि एन्टिबायोटिकको पनि आवश्यकता पर्छ यदि इन्फेक्सनले गर्दाखेरि सिओपिडीको एटेक भएको छ भने है त। अब एन्टिबायोटिकमा विशेष गरेर ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक जस्तो कि एमोक्सिसिलिन हैन, एमोक्सिसिलिन प्लस क्लेभुलानिक एसिड, एमोक्सिसिलिन प्लस क्लेभुलानिक एसिड ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक। त्यस्तै सेफ्ट्रियाक्जोन हैन, यो ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक दिनुपर्छ। एउटा फार्माकोलोजिकल म्यानेजमेन्ट भनेको एन्टिबायोटिक पनि भयो है। त्यसपछि म्युकोलाइटिक एजेन्ट पनि हामीले दिनुपर्छ। म्युकोलाइटिक एजेन्ट, म्युकोलाइटिक एजेन्ट भनेको के हो भने यो चाहिँ कफको लागि म्युकोलाइटिक, म्युको भनेको चाहिँ के हुन्छ भने म्युकस र लाइटिक भनेको चाहिँ के हुन्छ भने ब्रेकडाउन गर्ने। अब रेस्पिरेटरी ट्र्याकभित्र जुन खकार यस्तो ढिका बनेर बसिराखेको छ नि यसलाई सानो सानो ब्रेकडाउन गरिदियो औषधिले भने यो सजिलै आउट हुन्छ। यसलाई हामी के भन्छौँ त म्युकोलाइटिक एजेन्ट भनेर भन्छौँ। फार्माकोलोजीमा सबैजनाले पढ्नु भएको होला, म्युकोलाइटिक एजेन्टमा एउटा आउँछ एम्ब्रोक्सोल, एम्ब्रोक्सोल ट्याब्लेट फर्ममा पनि आउँछ। त्यसपछिबाट चाहिँ
सिरप फर्ममा पनि आउँछ यो एम्ब्रोक्सोल एम्ब्रोडिल भनेर सुन्नुभएको होला हजुरहरू। त्यस्तै ब्रोमहेक्जिन यो पनि म्युकोलाइटिक एजेन्ट ब्रिकाबिएम ब्रान्डको आउँछ नेपालमा, जसमा टर्बुटालिन र ब्रोमहेक्जिन मिक्स हुन्छ नि त। हजुरहरूले सुन्नुभएको होला नि ब्रिकाबिएम हैन, ब्रिकाबिएम यो सिओपिडीको बिरामीमा ओरली दिइन्छ खानाको लागि धेरै खोकी लागेको छ भने। ब्रिकाबिएममा के भयो त, एउटा टर्बुटालिन भयो, राम्रोसँग हेर्नुभयो भने कम्पोजिसन टर्बुटालिन भयो र अर्को चाहिँ ब्रोमहेक्जिन भयो हैन। अब टर्बुटालिन भनेको ब्रोन्कोडाइलेटर भयो र ब्रोमहेक्जिन भनेको चाहिँ म्युकोलाइटिक एजेन्ट भयो। अनि हामीले सिओपिडीको म्यानेजमेन्टमा भनिरहेछौँ त एउटा ब्रोन्कोडाइलेटर दिने हो र एउटा म्युकोलाइटिक एजेन्ट दिने। त्यस कारणले गर्दा प्र्याक्टिसमा ब्रिकाबिएम चाहिँ रहेछ। यो हाम्रो ट्रिटमेन्टको सिद्धान्तमा पनि मिलिरहेछ हैन। देन म्युकोलाइटिक एजेन्ट चाहिँ दिने है। ल यति कुरा चाहिँ हामीले म्यानेजमेन्टमा लेख्नु चाहिँ पर्छ है। अब एट द हेल्थ पोस्ट लेभल आएको छ भने हामीले यो कुराहरू लेख्ने हो गाइज है। कुनै कुनै बेला हजुरको के सोधिन्छ भने नि इमर्जेन्सी म्यानेजमेन्ट भनेर सोध्छ है त। इमर्जेन्सी म्यानेजमेन्ट, इमर्जेन्सी म्यानेजमेन्ट अफ सिओपिडी एक्सासर्बेसन, यो पनि क्वेसन आएको छ है त। एक्सासर्बेसन, अब सिओपिडी भनेको थाहा पाइहाल्नु हो। एक्सासर्बेसन भनेको चाहिँ के हुन्छ भने नि सिओपिडीको एटेक बढेर आउनु के। विशेष गरेर सिओपिडीको एक्सासर्बेसन भनेको यो इन्फेक्सनको कारणले गर्दा हुन्छ। जब क्लाइमेट चेन्ज हुन्छ देन यो इन्फेक्सनको कारणले हुन्छ र एक्सासर्बेसन भयो भने सिओपिडीको जुन फिचर्स हुन्छ नि सिभियर फर्ममा हुन्छ है त। सिओपिडीको फिचर जति पनि हुन्छ त्यो कडा रूपमा आउँछ, त्यसलाई हामी एक्सासर्बेसन भन्छौँ। मुख्य कारण यसको इन्फेक्सन हुन्छ। अब एक्सासर्बेसन अफ सिओपिडी भनेर डायग्नोसिसमा तपाईको सिओपिडीको फिचर्सहरू सिभियर हुनु साथसाथै बिरामीलाई ज्वरो पनि आउँछ, कहिलेकाहीँ त सेप्सिसको पनि फिचरहरू आउन थाल्छ। यसलाई हामीले एक्सासर्बेसन भन्छौँ। दुईचोटि जति यो पास्ट क्वेसनमा मैले हेरेको यो सोधिसकेको रहेछ, म्यानेजमेन्ट अफ सिओपिडी एक्सासर्बेसन है। यो चाहिँ तपाईहरूको लागि होमवर्कको रूपमा भयो। यसमा हजुरले के लेख्नु पर्ने छ भने नि यसमा इमर्जेन्सी म्यानेजमेन्टमा अक्सिजन थेरापीको बारेमा लेख्नु छ। अक्सिजन हामीले कसरी दिने, त्यसपछि ब्रोन्कोडाइलेसन कसरी दिने है, ब्रोन्कोडाइलेटरमा नेबुलाइजेसनको कुराहरू लेख्नु छ है त। त्यसपछिबाट एन्टिबायोटिक्स दिने हो हैन। त्यसपछिबाट एडमिसन गर्ने क्राइटेरिया के छ त, एडमिसन कुन बेला चाहिँ गर्ने, एडमिसन गर्दाखेरि आइसियु म्यानेजमेन्ट चाहिँ कुन बेला गर्ने र आइसियुमा कुन कुन थेरापी चल्छ, यो कुराहरू हामीले यति कुरा चाहिँ इमर्जेन्सी म्यानेजमेन्टको लागि चाहिँ लेख्नुपर्छ। ल यो चाहिँ तपाईहरूले थोरै यसको बारेमा रिसर्च गरेर पढेर अलिकति आफूले पनि मेहनत गर्नुहोस्, त म यो बताइ नै दिइहाल्छु। यो तपाईहरूको लागि होमवर्कको रूपमा छ है। थोरै हिन्ट मैले दिएको, सिओपिडी एक्सासर्बेसन सोधेको छ भने यो कम्पोनेन्टहरू मिलाएर लेख्नुपर्छ। ल यहाँसम्म क्लियर छ सबैजनालाई। थोरै हजुरहरूको 1 मिनट जतिको ब्रेक हुन्छ, त्यसपछि हामी अर्को टपिक पढ्छौँ थाइरोइड डिसअर्डरमा, हाइपरथाइरोइडिज्म र